मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हमारा घर जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईँको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेपको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 27औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा हामी यही फागुन 13 गते शुक्रबार साप नेपालले सर्लाहीको चन्द्रनगर गाउँपालिकामा भूमिहीन सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा व्यवस्थापनका सम्बन्धमा सरोकारवाला निकायसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका विषयवस्तुहरू यहाँहरूमाझ राख्दैछौँ। सो कार्यक्रममा सहभागी भएर चन्द्रनगर गाउँपालिका भित्रका मुसहर समुदाय, त्यसैगरी दलित समुदायका अगुवा, जनप्रतिनिधि, विषयगत शाखाका प्रमुख, सञ्चारकर्मी र सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सुरुमा साप नेपालका संयोजक जनक कार्कीले छोटो मन्तव्य राख्दै कार्यक्रमका सहभागीहरूलाई स्वागत गर्नुभएको थियो। हामी संस्थाको तर्फबाट एकदम धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई पुनः एकचोटि स्वागत गर्दै यो कार्यक्रमलाई एकदम राम्रोसँग सम्पन्न होस् र हामीले जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरेछौँ कि यहाँ बसोबास गर्ने दलित तथा माझी मुसहर समुदायहरूलाई आगामी दिनहरूमा होइन उहाँहरूको पनि व्यवस्थित रूपमा बसोबास गर्नको लागि राज्यले गर्ने पहलहरू सही ढङ्गले सही तरिकाले होस् भन्ने कामना गर्दै यहाँहरू सम्पूर्णमा म बिदा हुन चाहन्छु। नमस्ते। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हाटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है।
ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ उज्यालो बिहान आउनेछ फर्केर जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। कार्यक्रमको सहभागीहरूलाई स्वागत गर्दै हुनुहुन्थ्यो साप नेपालका संयोजक जनक कार्की। भूमिहीन सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा व्यवस्थापन सम्बन्धमा हिजो फागुन 13 गते शुक्रबार चन्द्रनगर गाउँपालिकाको कार्यालयमा भएको अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले राखेका विचारहरूलाई हामी कार्यक्रमको आजको बसाइमा समेट्दैछौँ। अबको बसाइमा कार्यक्रममा सहभागी भएका स्थानीय महिला, दलित लगायतले राखेका जिज्ञासा तथा प्रश्न, उनीहरूको गुनासा लगायतका विषयलाई हामी अब एकैछिन जोड्दैछौँ। हमार नाम है कृष्णावती। हमनी सबके कैची बिना सदस्य एगो न देती सही तो काम हो न भेती रुक जाती। हमनी सब सही न दे तैयो काम चली छे। तपाईको कुन वडाबाट हुनुहुन्छ? म 7 नम्बर वार्ड। त्यो कुरा तपाईको सामने वडा अध्यक्ष नै दिनुहुन्छ। अनि अरु के छ? अरु है ना अब ना आहा बाबु एकदम पूरा फोन के कहूं। नमस्कार, हमर नाम रजरनिया माझी। अध्यक्ष सब कहै छी कथी अहाँ से नहीं साइन करबी तैयो हमर काम रुकतै ना, हमर काम चलते रहतै। आ झारखी फारकी बरे दै छै हमर सके अध्यक्ष दै छै। सदस्य कुछो न होय बोला है, हम सब अपने कर लेबी तो पास हो जाय छै। एना हमनी के धारकी फारकी दै छी अध्यक्ष हमरा सके 6 नंबर के 6 नंबर को रामचंद्र कापर। नाम है रामपरी माझी, घर बबरगढ़ चंद्रनगर 2। ओ हमनी के सरका पर घर है, सरका पर कब उठते न उठते कोनो न है। 5 बरस मुखिया सब जीत गेली, कोनो छियो न कल के हमनी के तनका जगो गो देती कहूँ बसे लागी वो न है। कब उठते न उठते से वो पर नामे हमनी सबके बेलगति कहाँ जब न जब बाल बच्चा लेके वो सबके अथिये हमनी सबके दे जाए लागी। यह सब हमनी सबके कहे कि हमनी के कहूँ के देती या कोनो होती तो वही समय चलती है कि हमरो देती जगह जमीन तो कहूँ बसती है, बाल बच्चा सबके पढ़ती है। अब जगह जमीन न रहती हमनी सबके तो बैठला रोड सरकार कहाँ से मिलती? कहीं माहे जब अभी से हो तो रहती, घर तो रहबे न करती, रोड कहाँ से मिलती? वो सब लाभ के परमले है सबके। अब कम 5 बरस तक पुगल के जाइबो करी से अब के तो अथियो ही हो गए। अब दूसरा हो होता अब चुनाव लड़ते अब वो सबके हमनी सबके करे लागी नहीं देवे लागी। गरीब सबके कोनो माझी मुसर सबके सबके लागी रास्ते न किछो के खुली से न दै छै। वो सबके भूखमरी रहली, वो सबके तो भूखे मरी तो कहीं बीमारी समझ से वायरस है। वायरसों के लिए किछो न हमनी सबके सोच कल तो वो राजकुमार सा कहूँ से चाउर सब चावल सब तेल नून सब बांट के तनका सब मुसर सके वो तनका जियल कि न तो केते आदमी भूखे मर के वायरसे से मरी सै। वो सबके सहयोग कर लागी किछो न रहली। हमनी सबके दुकानों बंद रही, बाजारों हाट बंद रही, कहूँ जाके तक किछो न मिले, दवाई दारी न मिले तो उन्हें भूखे मरते, केकरो पेटे झरे, केकरो बुखारे लगे, किछो के अवस्थे सब न रहलै। आ वो सबके तनका सहयोग कल कि राजकुमार का वो सबके तनका 15 दिन खा के तो घर में तब सब रहली सबके। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ।
विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। कार्यक्रमका सहभागीहरूको कुरा पनि हामीले सुनिसकेका छौँ। यस्तै अन्य सहभागीहरूको कुरा पनि यहाँहरूलाई हामीले कार्यक्रममा राख्दै जानेछौँ। अबको क्रममा हामी नेपाल राष्ट्रिय मुसहर सङ्घका सर्लाही जिल्ला अध्यक्ष ऋतुराज ऋषिले सो अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर मुसहर समुदायको अवस्थाका बारेमा पनि जानकारी गराउनु भएको छ। एकैछिन अब हामी उहाँका कुरा सुन्दैछौँ। मेरो घर चन्द्रनगर वार्ड नम्बर 6। म हाल नेपाल राष्ट्रिय मुसहर सङ्घको अध्यक्ष पनि। मेरो प्रश्न हाम्रो निवर्तमान सुकुम्बासी आयोगका अध्यक्ष श्री राजकुमार ज्यूलाई हो। अब विगतमा जे भोग्यो धेरैपल्ट यो राजनीतिक उथलपथल भयो देशमा र अहिले पनि त्यो चलिराखेको छ। यो नेपालमा र विशेष गरिकन तराईका केही क्षेत्रहरू भूभागमा यो 22वटा जिल्लामा बसोबास गरेर पुस्तौदेखि बसिराखेका मुसहरहरूको बारेमा र यहाँको गैर सुकुम्बासी र दलितहरू जङ्गल काटेर उसका बाबा पुर्खाहरूले अब त्यहाँ जिम्मेदारहरू बस्यो, राज्य गर्यो र पनि अहिले पनि अब यो मुसहरको सम्बन्धमा जग्गाको सम्बन्धमा हाम्रो नेपाल सरकारले जो नीति निर्माण गरेको छ र हाम्रो गाउँपालिकामा अब त्यसको काम अब कतिसम्म बढ्या हो र हाम्रो अध्यक्षज्यूले कुन स्तरसम्म समन्वय गरेर यो मुसहरलाई अव्यवस्थित जुन भूमि व्यवस्थापन छ त्यसको लागि भूमिहीन सुकुम्बासी र तपाईँको अव्यवस्थित बस्तीहरूलाई खास गरिकन यो मुसहरहरूलाई अब कुनै जङ्गलमा के भन्छ कुनै सडकमा बसेको छ, कुनै रोडमै नै बसेको छ, कुनै कता बसेको छ, उनीहरूको अझसम्म जग्गा जमिन छैन। यतिको दिन कतिपल्ट तपाईँको 2052 सालदेखि नै तपाईँको भूमि आयोग गठन भयो भनेर हामीलाई सुनेर बडा खुसी लाग्थ्यो र अहिले पनि निवर्तमान अध्यक्षज्यूसँग सोध्न चाहन्छु कि अहिलेसम्म यो भूमि सम्बन्धी अब जुन कार्यक्रम हो यो मुसहरहरूको लागि र दलितहरूको लागि अव्यवस्थित बसोबासहरूको लागि समस्याको बारेमा जुन हो यहाँ समस्याहरू अब हाम्रो लागि कतिको काम भएको छ र त्यसको लागि अब जानकारी दिन यो हललाई जानकारी दिनको लागि उहाँलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्थ्यो नेपाल मुसहर सङ्घका सर्लाही जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य ऋतुराज ऋषि। उहाँले मुसहर समुदायका कुरा राखिसक्नु भएको छ। सो अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर दलित अगुवा पुनित पासवानले पनि आफ्ना कुराहरू राख्नु भएको छ। अब एकैछिन कार्यक्रममा सुनौ पुनित पासवानका कुराहरू। मेरो नाम चाहिँ पुनित पासवान, चन्द्रनगर वडा नम्बर 7। मैले धेरै पटक चाहिँ यो सुनेको पनि छु र यहाँ जति जोगी आउँछ काने चिरे जान्छ। अब पहिला दलीय प्रक्रिया थियो, त्यो पनि बसेर चाहिँ यो गाउँको व्यवस्थापनको लागि सोच्दै आयो र उठावास चाहिँ गराउन चाहिँ उनीहरूले चाहिँ प्रयास पनि गर्यो। फेरि पछि आएर चुनाव भयो, चुनावमा पनि त्यही प्रक्रिया दलित अथवा गैर दलित सम्पूर्ण बसोबास मान्छेको यहाँ बसोबसाइ पनि छ र यो नारीतालको डिलमा चाहिँ बसेको जति मान्छेहरू छन् दलित गैर दलित सम्पूर्ण छ। तर यो बिचमा पनि चुनाव भयो, चुनाव हुँदाखेरि पनि मेयर साहब हाम्रो प्रश्न पनि मेयर साहबजीसँग पनि छ। उहाँ पनि आउनुभयो, केही समितिहरू बनाउनु भयो अनि बनाउँदाखेरि यहाँ व्यवस्थापन के गर्ने कि यहाँ उठावास चाहिँ गराउन चाहिँ प्रयास चाहिँ उहाँले गर्नुभएको थियो। तर फेरि बिचमा यो आयोग नै खारिज भयो। अब सरकारले चाहिँ भन्नुभएको छ घाँस बाँस शिक्षा कपास रोजगारको कुरा गर्नुभएको छ उहाँले। तर हामी पनि मिडियाहरू सुन्दा पनि
अब हामीहरू पनि जागरुक भयो। त्यो जागरुकको बिचमा हामी पनि कतिचोटि आएर उहाँसँग पनि प्रश्न गरे। त्यो बिचमा पनि यहाँ उठावासको प्रक्रियाले अब हाम्रो घर पनि अब पानी परिराखेको बेलामा चाहिँ हाम्रो पानी घरमा पनि पानी गिर्छ है। अब हाम्रो चाहिँ बिछाउनमा अथवा सुतेको बेलामा पनि पानी आउँछ। अब यहाँ बनाउनको लागि फेरि भन्नुहुन्छ उहाँले कि यहाँ नबनाउनुहोस्, यहाँ उठावास नै हुन्छ। अब खोइ कता लगेर राखिदिन्छ कि त्यो पनि थाहा छैन हामीहरूलाई। अनि फेरि मेरो प्रश्न पनि फेरि उहाँ हाम्रो राजकुमार सरजी पनि हुनुहुन्छ, सुकुम्बासी आयोगको चाहिँ प्रमुखजी नै हुनुहुन्छ भने म उहाँलाई पनि प्रश्न राख्छु। अब उहाँ सरले चाहिँ के हाम्रो पनि प्रश्नको उत्तर दिनुहुन्छ उहाँले, त्यो पनि आशा र उपेक्षाको साथ मैले भनिराख्नु भएको छ उहाँहरूसँग पनि। उहाँसँग मेरो जान पहिचान पनि थुप्रै पुरानो नै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको बेलादेखि नै, माओवादीको बेलादेखि नै चिनापर्ची छ। तर उहाँ सुकुम्बासी आयोगको अध्यक्ष पनि हुनुहुन्छ। त्यो केही न केही उहाँले पनि हाम्रो यो दलित गैर दलित सुकुम्बासीहरूको बारेमा केही राखिदिनुहुन्छ भन्ने मेरो आशा र उपेक्षा छ। र नमस्कार, त्यति भन्दै। श्रोता, हामी मुसहर महिला सशक्तिकरण रेडियो कार्यक्रमको बसाइमा छौँ। आजको कार्यक्रममा हामीले हिजो मात्रै फागुन 13 गते शुक्रबार सर्लाहीको चन्द्रनगर गाउँपालिकामा साप नेपालले गाउँपालिका कार्यालयसँग समन्वय गरेर आयोजना गरेको भूमिहीन सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा व्यवस्थापनका सम्बन्धमा सरोकारवाला निकायसँग गरिएको अन्तर्क्रिया कार्यक्रमका विषयवस्तुहरू यहाँहरूलाई सुनाइरहेका छौँ। कार्यक्रमको अबको क्रममा हामी चन्द्रनगर गाउँपालिकामा मुसहर समुदायका बालबालिकामा शिक्षाको अवस्था कस्तो छ भन्ने विषय प्रस्तुत गर्दैछौँ। कार्यक्रममा उपस्थित भएर चन्द्रनगर गाउँपालिकाको शिक्षा शाखाका अधिकृत कमला बस्नेतले यो बारेमा जानकारी गराउनु भएको छ। अब एकैछिन सुनौ शिक्षा शाखाकी प्रमुख समेत रहनु भएकी अधिकृत कमला बस्नेतका यी कुराहरू। अव्यवस्थित बसोबासीहरूलाई जग्गा व्यवस्थापन सम्बन्धमा सरोकार बाला निकायसँग अन्तर्क्रियात्मक यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिनुभएका आदरणीय कार्यक्रमका अध्यक्ष महोदय, त्यस्तै गरेर प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण वडाबाट उपस्थित हुनुभएका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, वडा सदस्यहरू र सम्बन्धित यहाँ राजनैतिक दलका व्यक्तित्वहरू सहित कार्यक्रम सञ्चालनमा सहयोग गरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र सम्पूर्ण टिममै म शिक्षा अधिकृत कमला बस्नेतको तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र मलाई धेरै खुसी लागिरहेको छ कि आजको यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण भइरहेको छ। विशेष गरेर शिक्षाको क्षेत्रबाट भन्दाखेरि पनि पहिले बस्न पाउने अवस्था नै नभएको कन्डिसनमा शिक्षाको अवस्थामा त अझै हामीले अलि पछि नै बोल्नुपर्ने कन्डिसन छ होइन। यो बस्नलाई जुन अहिले यहाँ जस्तै इभन संविधानले नै होइन हामीलाई आधारभूत आवश्यकता चाहिँ प्रत्याभूत गरिसकेको अवस्था हुँदै पनि यो अहिले हामी 21औं शताब्दी पार गर्ने अवस्था अब आइसकेको छ। यो अवस्थामा पनि विज्ञान र प्रविधिले यति उचालिरहेको अवस्थामा पनि हामी हाम्रो पेरिफेरीमा रहेको बासिन्दालाई होइन एउटा जातिको नाममा चालचलन एउटा सामाजिक कुरीतिको नाममा अझसम्म पनि प्राकृतिक रूपमै प्राप्त गर्ने यो जुन जग्गा होइन बास गर्नको लागि चाहिने अत्याभूत आवश्यकतामा हामीले यसमा चाहिँ पुर्याउन नसकेको यो एकदम दयनीय अवस्थामा यो कार्यक्रम अहिले यहाँ म्यानेज गर्नुभएकोमा मलाई एकदमै खुसी लाग्दैछ। र यस्तो कार्यक्रमहरू वास्तवमा हुनुपर्छ। यो मेन कुरा चाहिँ फेरि पनि शिक्षासँगै सम्बन्धित नै जोडेर नै आइरहेको हुन्छ। यो जनचेतना शिक्षाको कमीले गर्दाखेरि नै यो आवाजहरू धेरै अगाडि उठिसक्नु पर्ने, जस्तै 3 पुस्ता 4 पुस्ता होइन कति बसिसकेको अवस्थामा पनि अझै पनि चाहिँ फेरि पनि उसको यो ड्याड ममलाई नै अहिले पनि पाउँछु भन्ने इन्स्योर छैन। त्यो बच्चाले पनि फेरि सायद यस्तै गरी कार्यक्रमहरूमा भाग लिनुपर्ने हुनसक्ने भन्ने कन्डिसन पनि अझै पनि देखिने अवस्था पनि छ। त्यसकारणले गर्दाखेरि यसमा शिक्षाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका नै हुन्छ। त्यसमा पनि अझै गरेर हामीले तथ्याङ्ककै हिसाबमा हेर्दाखेरि चाहिँ सरकारले नै पनि दलितलाई, त्यसपछि यो
जुन पिछडिएका वर्गहरू छन् उनीहरूलाई चाहिँ सशर्त रूपमै पनि के गरेको छ भन्दाखेरि छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। यो त हामीले निरन्तर रूपमा गरि नै रहेका छौँ। त्यस्तै गरेर हाम्रो आफ्नै पालिकाले चाहिँ के पनि गर्दैछ भन्दाखेरि यो इक्विटी एसेसमेन्ट प्लानमा चाहिँ यो विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई चाहिँ समावेश गर्नको लागि हामीले यो कार्यक्रम पनि सञ्चालनमा ल्यायौँ। त्यो चाहिँ एकदमै फ्रुटफुल रह्यो। विशेष गरेर अझ यो जातको मैले आफै पनि यहाँ बसिरहेको हुन्छु र कुराकानी गर्दाखेरि के पाइरहेको छ भन्दाखेरि चाहिँ सम्झाउँदै पनि अब त्यो कन्सियसनेस रेज त एकैपल्ट त हुँदैन। फेरि खानलाई पनि छैन, बस्नलाई पनि छैन, अब बच्चालाई स्कुल जाओस् भन्ने मेन कुरा त्यो आइडिया पनि छैन कि। फेरि अर्को जेनेरेसन चाहिँ उहाँहरूले कस्तो तयार गर्दै हुनुहुन्छ भन्दाखेरि आफैले जस्तै यस्तै गरी स्ट्रगल गरेर जाने जेनेरेसन नै तयार गर्दै हुनुहुन्छ कि। त्यो चाहिँ प्रत्येक हामी सबैले बुझ्नुपर्ने, आफूले अनुभव गर्नुपर्ने कुरा हो। तपाईँले सँगै भट्टीमा आफ्नो बच्चाहरू लिएर जाँदाखेरि अबको फेरि आउने जेनेरेसनलाई पनि आफूभन्दा पनि अझै रेचर कन्डिसनमा लाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँ आफैले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले जुन कार्यक्रमहरू राखेको छौँ त्यो कार्यक्रमहरूमा सहभागी हुनुहोस्। यस्तै गरेर यो यसरी कार्यक्रमहरू राखिएको छ। अब अहिले एड्रेस पनि हुन्छ तपाईँहरूको यो कार्यक्रम यो जुन समस्या छ त्यसको र होस् भन्ने पनि मेरो पनि एकदमै शुभकामना छ। अब यहाँबाट गरिने पहलहरू जुन छ धाराहरूको खानेपानीहरूको पनि व्यवस्थापन यहाँबाट सक्ने कार्यक्रमहरू चाहिँ विभिन्न आयोजना परियोजनाहरूले गरेको र हाम्रो पालिका आफैले पनि त्यसमा चाहिँ सहकार्य गरेर गरेको छ। योभन्दा बाहेक म चाहिँ नितान्त रूपमा के भन्न चाहन्छु भन्दाखेरि एकदमै एड्रेस गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो फ्यामिलीलाई चाहिँ परिवारलाई त्योमाथि पनि बच्चालाई बालबालिकाहरूलाई जुन छोराछोरी छन् तिनीहरूलाई चाहिँ अब तपाईँले शिक्षामा पहिलो प्राथमिकता जसरी तपाईँले घाँस बाँस कपासलाई अहिले बाँसको लागि बोल्दै हुनुहुन्छ या कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ त्योभन्दा पहिले प्रत्येक दिनकै कार्यक्रम चाहिँ के हुनु पर्यो भने तपाईँको माइन्डमा चाहिँ तपाईँको बच्चाले चाहिँ स्कुल जानु पर्यो। त्यहाँ गएपछि उसले अब आउने जेनेरेसनलाई त्यसपछि उसले यो शिक्षाको माध्यमबाट चिर्न सक्छ र सँगै हामी सबैजनाको सहयोगबाट हामीले गर्न सक्ने सबै सहयोगहरू दिएर तपाईँहरूको यो अवस्थाको उत्थानको लागि हाम्रो एकदमै सहयोग रहनेछ। र पालिकाले पनि यदि त्यो बालबालिकाले इभन शिक्षा शाखाले त्यो बालबालिकाले साँच्चै नै तपाईँहरूलाई चाहिँ पढाउन नसकेकै कारणले गर्दाखेरि गरिबीकै कारणले एकदमै हो भनेर चाहिँ तपाईँलाई यति अप्ठ्यारो परेको छ भने यो अहिले त तपाईँ आफैलाई थाहा छ आधारभूत र माध्यमिक शिक्षा आधारभूत भनेको निशुल्क प्लस अनिवार्य पनि हो र माध्यमिक शिक्षा भनेको चाहिँ निशुल्क छ। यो हुँदाहुँदै पनि गरिबीको कारण देखाएर एउटा बाहना देखाएर चाहिँ यो बाहना पनि भन्छु है म चाहिँ बाहना पनि हो। किनकि तपाईँले शिक्षामा अहिले विद्यार्थीलाई पढाउनको लागि सरकारी स्कुलमा तपाईँले पे गरिरहनु पर्ने अवस्था छैन यो कुनै पनि बालबालिकाको लागि के। त्यसैले त्यो तपाईँले आफैले नबुझेर नै यो समस्या भइरहेको छ। नजिकै यति धेरै हाम्रो पालिकाहरूमा स्कुलहरू पनि छन्, स्कुलको एक्सेसिबिलिटी नभएको भए पनि अब एक ठाउँमा छोडेर नजाउँ यहाँ जानुपर्छ म पनि लिएर जान्छु भन्ने हुन्थ्यो, त्यो पनि छैन। हाम्रो 22वटा सामुदायिक विद्यालयहरू एकदमै परिसर वरिपरि नै छ, तर पनि स्कुलभन्दा टाढा जहाँ भट्टी हुन्छ यो इटा भट्टीहरू कारखाना कल कारखानाहरू हुन्छन् त्यहाँनिर बच्चा हुन्छ, घरको नजिकमा विद्यालय छ तर त्यहाँ बालबालिका गइरहेको हुँदैन। इभेन हामीले अस्ति नै खाजाहरू दिँदाखेरि पनि यो खाजाको अनुगमनमा जाँदाखेरि पनि खाजाको केही मात्रामा अलिक त्यो खाजा खाने बेलामा चाहिँ बच्चाहरू स्कुलमा आइदिने अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि फेरि ब्याक हुने यो पनि कन्डिसन देखियो। त्यसलाई पनि न्यूनीकरणको लागि हामीले केही नियम बनाएर सरहरूसँग कुरा गऱ्यौँ। यसलाई चाहिँ सबैजना मिलेर चिर्ने चाहिँ अवस्था एकदमै छ नै। त्योभन्दा बाहेक पनि प्रत्येक व्यक्ति आफैले हजुरहरू आफैले म आफैले मेरो तर्फबाट चाहिँ यसलाई हटाउनको लागि के कन्ट्रिब्युसन हुन्छ भनेर चाहिँ आफैले नै सोच्न पर्ने जरुरी छ। र हामी सबैजना अब यो पहिलेदेखि आएको ट्रेडिसन हो, एकैपल्ट सकि पनि हालेको छैन होइन, सकिहालिन्छ भन्नलाई पनि मतलब फिजिकल कुरा होइन कि जस्ट 4 जना मिलेर यसलाई ठेलेर चेन्ज गरिदिउँ भन्नलाई, त्यो पनि होइन। यो त मेन्टल इमेजको पनि कुरा हो, त्यसलाई चेन्ज गर्नुपर्छ। तर त्यो भनेर सधैँभरि कि हामी यतिकै रहिरहने त त्यो पनि होइन होइन। त्यस कारणले गर्दाखेरि सकारात्मक सोच राखेर आजैबाट हामी पहल गरौँ र यो कार्यक्रमलाई सार्थकता दिउँ र चाँडै नै हाम्रो चन्द्रनगरमा सबैतिर देशव्यापी सबै रूपमा यो एकदम सफल होस्। विशेष गरेर अहिले हामी चन्द्रनगरमा कार्यक्रम गरिरहेछौँ, हाम्रो चन्द्रनगरको लागि गरिरहेको हुनाले गर्दाखेरि
हामीले फेरि पनि भन्नु नपरोस् कि सुकुम्बासी होइन भूमिहीन यहाँनिर जनसङ्ख्या छ भन्ने यसरी चाहिँ एनाउन्समेन्ट गर्नु नपरोस्। हामी सबैजनासँग आफ्नो बासको लागि स्थान रहोस् भन्ने शुभकामना सहित म आफ्नो विचार यही समाप्त गर्दछु। धन्यवाद। हौसला राखौँ सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। हजुर श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणमा छौँ। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको आजको बसाइमा भने अन्त्यतिर आइसकेका छौँ। यहाँहरूलाई पक्कै पनि आजको कार्यक्रम उपलब्धिमूलक भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। यो अन्तर्क्रिया कार्यक्रमका बाँकी अंशहरू पनि हामी भोलिको कार्यक्रममा राख्नेछौँ। सो कार्यक्रममा चन्द्रनगर गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्ष, सञ्चारकर्मी, गाउँपालिकाका प्रमुख लगायतले पनि मन्तव्य राख्नु भएको छ। आज यो आधी घण्टाको बसाइमा समय अभावका कारण उहाँहरूको आवाज हामीले आज समेट्न सकेका छैनौँ। फेरि भोलि राति 8:45 बजेपछि यस कार्यक्रममा हामी उहाँहरूका बाँकी आवाजहरू लिएर आउने नै छौँ। आजको कार्यक्रमबारे यहाँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई दिन सक्नुहुन्छ। हामी मुसहर समुदायका आवाज, उनीहरूका हक हितलाई अगाडि जोडतोडका साथ बढाइरहेका छौँ। मुसहर समुदायको आवाज समेट्ने यस कार्यक्रमबारे यहाँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 046 50 15 95 सम्पर्क गरेर व्यक्त गर्न सक्नुहुन्छ। यस्तै यहाँहरूले साप नेपालका जनक कार्कीको सम्पर्क नम्बर 98 430 61 564 98 430 61 564 अनि म कार्यक्रम सञ्चालकको सम्पर्क नम्बर 98 540 33 421 98 540 33 421 मा सम्पर्क गरेर पनि सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेप र नेपाल राष्ट्रिय मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। त्यसैगरी प्रविधि कक्षका मित्र सुरज अधिकारीप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर भोलि फेरि राति 9:15 बजे म जनार्जन आउने नै छु। आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।